हेलो साथीहरु, स्वागत छ नेपाली ज्ञान युट्युब च्यानलमा। म तपाईहरुको साथी सुनिल। आजको यस श्रृंखलामा हामी फेरि पनि अनबक्सिङकै कन्टेन्ट लिएर आएका छौं। जुन अनबक्सिङको सिलसिलामा चाहिँ आजको हाम्रो कन्टेन्ट रहेको छ इन्फिनिक्सको नोट 7 लाइट भन्ने मोडल, जुन चाहिँ यसको स्पेसिफिकेसन, यसको विशेषताहरू म केही क्षण पछाडि अनबक्सिङ गर्ने क्रममै बताउने छु। र त्यसभन्दा अगाडि आजको यो श्रृङ्खलालाई म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि आजको यो भिडियोको मुख्य स्पोन्सरसिपमा हुनुहुन्छ हाम्रो मोबाइल, जुन चाहिँ तुलसीपुर चोक स्थित रहेको छ घोराई बजारमा। र फेसबुक पेज र भिजिटिङ कार्डको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। र घोराई लगायत तुलसीपुरमा पाइने स्थानहरूको पनि मैले मोबाइल सपको मोबाइल पसलको सम्पर्क नम्बरहरू पनि दिनेछु, त्यहाँबाट भिजिट गरेर हेर्न सक्नुहुन्छ। र आजको यो अनबक्सिङको भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला। तपाईलाई जानकारीमूलक लाग्न सक्छ, काम लाग्न सक्छ यदि तपाईँ इन्फिनिक्स सेट किन्न चाहनुहुन्छ भने। र भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला। साथसाथै भिडियो मन परेको खण्डमा चाहिँ एक लाइक अवश्य दिनुहोला। र यो अनबक्सिङको क्रममा मैले यसको क्यामेरा टेस्टिङदेखि लिएर भिडियो टेस्टिङदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँ समक्ष म स्याम्पलको रूपमा दिनेछु डिस्प्लेमा, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लागि भिडियो पूर्ण रूपमा हेर्नुपर्नेछ भन्दै लाग्छु आजको यो अनबक्सिङको लागि स्क्रिनतर्फ। साथीहरू, हेर्न सक्नुहुन्छ इन्फिनिक्स 7 नोट लाइटको यो केस सुन्दर बक्समा सजिएको छ, हरियो हरियो है। हेर्न सक्छौँ नोट 7 लाइटको फिचर्सहरू, जसमा मेमोरी रहेको छ 128 GB इन्टरनल्ली र 4 GB ऱ्याम रहेको छ भने कनेक्टिभिटीमा तपाईँले GPS, वाइफाई र ब्लुटुथको सुविधा पाउनुहुन्छ। र यसै गरी ब्याट्री क्यापासिटी रहेको छ 5000 mAh को भने यसै गरी एन्ड्रोइड भर्जन 10 रहेको छ। र फ्रन्ट क्यामेरा चाहिँ 8 मेगापिक्सल रहेको छ फ्ल्यास लाइट सहितको। र रियर क्यामेरा, ब्याक क्यामेरा हेर्दाखेरि 48 मेगापिक्सलको रहेको छ, एउटा 2 मेगापिक्सल प्लस 2 मेगापिक्सल। र AI क्वाड क्यामेरा जुन म्याक्रोको लागि रहेको छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ 4वटा क्यामेरा युज गरिएको छ यसमा। र प्रोसेसर मोडल हेर्दाखेरि यहाँनिर चाहिँ MT6762 युज गरिएको छ। नेटवर्कमा 4G सम्म रहेको छ। डाइमेन्सन्स हेर्दाखेरि यहाँनिर 165.4 बाई 76.8 बाई 8.75 mm को रहेको छ। यसको साइज भने डिस्प्ले हेर्दाखेरि 6.6 इन्च एचडीमा रहेको छ, प्लस पन्च होलमा रहेको छ भने यसै गरी रिजोल्युसन हेर्दाखेरि 720 बाई 1600 पिक्सलमा रहेको छ यसको रिजोल्युसन भने। र यसको सेन्सर टाइपमा जी सेन्सर, ई कम्पास, एल सेन्सर, फिङ्गरप्रिन्ट, यसै गरी सफ्ट ग्राइस्कोप रहेको छ भने। यो केसलाई हामी खोल्छौँ र यो केस खोलिसकेपछि यसको भित्रको लुक्सहरू हामी हेर्छौँ कस्तो छ भन्ने कुरा। ब्युटिफुल केसलाई म खोल्छु। खोल्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर इन्फिनिक्स नोट 7 लाइट। र यो किन्दाखेरि डिटेल भर्नुको लागि रहेको छ। यसलाई म लगाइदिन्छु सायद अहिले। र यहाँनिर चाहिँ इन्फिनिक्स नोट 7 लाइट भनेर मजाले डिजाइन गरिएको छ। 48 मेगापिक्सलको क्यामेरा रे, AI क्वाड क्यामेरा, 6.6 HD रहेको छ यसको साइज, यो स्क्रिनको साइज, 5000 mAh को ब्याट्री। र यसै गरी साइड माउन्टेड फिङ्गरप्रिन्ट एन्ड फेस अनलकको सुविधा रहेको छ यसमा सेक्युरिटीको कुरा गर्दाखेरि। र यसको हामी लुक्सहरू हेर्नेछौँ एकैछिनमा। र त्यसभन्दा पहिले यहाँ भित्र चाहिँ के रहेको छ केसमा भन्ने कुरा हामी हेर्छौँ। सिम र SD कार्डको लकर कि यहाँनिर राखिदिएको छ। र यहाँनिर अरू हेर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो फोनको केस रहेको छ प्लास्टिकमा भने। यो चाहिँ क्याटलग रहेको छ भने यो चाहिँ कभर ग्लास रहेको छ, पातलो रहेको छ। बाहिर तपाईँले अर्को किन्नुपर्छ होला। यसलाई म लगाइदिन्छु सायद। र यहाँनिर इन्फिनिक्सको चार्जर एडाप्टर रहेको छ भने यहाँनिर अर्को रहेको छ माइक्रो USB डेटा केबल रहेको छ भने। यहाँनिर बक्स रहेको छ खाली। अब हामीले हेर्छौँ यो फोनको वरपर, छेउछाउ, अगाडि पछाडि, तलमाथि के राखिएको छ भन्ने कुरा। सो सुरुमा हेर्दाखेरि यहाँनिर हामी राइट साइडबाट सुरु गर्छौँ। जुन यो भोल्युम बटन रहेको छ तलमाथि,
जुन तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भोल्युम बटन रहेको छ अप डाउनमा, र यो चाहिँ जुन रहेको छ यो पावर बटन टाइपको, यो चाहिँ तपाईँको पावर बटन पनि हो र फिङ्गरप्रिन्ट पनि रहेको छ, फिङ्गरप्रिन्ट सेन्सर पनि रहेको छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 3.5 mm को ज्याकको पोर्ट र यसै गरी माइक्रोफोन र यो माइक्रो युएसबी चार्जरको पोर्ट र यो स्पिकर रहेको छ भने अर्को साइडतिर तपाईँले हेर्न सक्नुहुन्छ मेमोरी कार्ड र सिमको स्लट र माथिल्लो साइडमा केही पनि छैन। सो ब्याकग्राउन्डमा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एउटा 48 मेगापिक्सलको क्यामेरा रहेको छ, अर्को दुईवटा चाहिँ 2 मेगापिक्सलको र एउटा चाहिँ एआई क्वाड क्यामेरा रहेको छ जुन म्याक्रोको लागि युज गरिन्छ र यसको ब्युटिफुल फेसलाई हामी चाहिँ अहिले उतारिदिन्छौँ यसरी। सो अब चाहिँ यसलाई हामी यहाँनिर हेर्न सक्नुहुन्छ फ्रन्ट क्यामेरा 8 मेगापिक्सलको जुन फ्ल्यास लाइट सहितको रहेको छ। सो यसलाई अब हामी बुट गरिदिन्छौँ, अन गरिदिन्छौँ, हेर्न सक्नुहुन्छ अन भइरहेको छ। हेर्न सक्नुहुन्छ यो अन भइसकेको छ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ स्मुथ त स्मुथ नै छ होइन। सो यसभित्र चाहिँ के कुराहरू के एप्सहरू राखेको छ भन्ने कुरा हामी हेर्छौँ। यहाँनिर थर्ड पार्टी एप्सहरू पनि राखिएको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ अब यसको सिस्टममा हामी चेक गर्छौँ एकचोटि सेटिङमा गएर। सेटिङमा गइसकेपछि माई फोनमा जान्छौँ। माई फोनमा तपाईँले हेर्न सक्नुहुन्छ 4 जिबीको इन्टरनल ऱ्याम देखाएको छ भने 128 जिबीको रोम देखाएको छ, स्टोरेज देखाएको छ, 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा देखाएको छ भने पछाडि 48 मेगापिक्सलको क्वाड क्यामेरा देखाएको छ, 2 गिगाहर्जको चाहिँ अक्टाकोर यसको प्रोसेसर रहेको छ भनेपछि 5000 एमएचको ब्याट्री रहेको छ भने यसै गरी यहाँनिर 780 बाई 1600 जुन स्क्रिन रिजोल्युसन रहेको छ। यो स्क्रिनको रिजोल्युसन भने एन्ड्रोइड भर्सन 10 रहेको छ भनेर यहाँनिर देखाएको छ। सो जति पनि कभरमा देखाएको थियो, यसको केसमा देखाएको थियो, त्यो सबै हामीले हेरिसक्यौँ, देखिसक्यौँ यसको सिस्टममा गएर, सेटिङमा गएर। सो अब हामी यसको मेन चाहिँ क्यामेरा टेस्टिङ गर्छौँ र क्यामेराको जुन भिडियो हुन्छ, भिडियो टेस्टिङ मोड, त्यो भिडियो टेस्टिङ मोडबाट हामीले यसको अडियोको क्वालिटी पनि चेक गर्न सक्छौँ। सो लाग्छौँ यसको क्यामेरा टेस्टिङको लागि क्लिप्सहरू तर्फ। हेलो गाइज, म चाहिँ अहिले इन्फिनिक्सको नोट 7 लाइटमा चाहिँ छु जुन चाहिँ 4 जिबी 128 जिबी इन्टरनल स्टोरेज रहेको छ। म अहिले सेल्फी क्यामेरा मोडमा छु, 8 मेगापिक्सल एफएफ मोडमा। सो यसको अडियो क्वालिटी तपाईँले हेर्न सक्नुहुन्छ, भिडियो क्वालिटी त राम्रै छ। सो अडियो क्वालिटी पनि आई होप राम्रै होला, म भरे एडिट गर्ने बेला थाहा पाउँछु मैले। सो अहिले चाहिँ म सुन्दैन। सो तपाईँलाई कस्तो लागिरहेको छ आफ्नो सल्लाह सुझाव चाहिँ अवश्य दिनुहोला, कमेन्टमा सजेसन दिनुहोला इन्फिनिक्स नोट 7 लाइटको बारेमा। सो अब म सेल्फी क्यामेराबाट रियर क्यामेरातर्फ लाग्छु। गाइज, म चाहिँ अहिले रियर क्यामेरामा छु, 48 मेगापिक्सलको कमाल हेरिरहेको छु। सो म अहिले चाहिँ एकदम हातमा उचालेर क्यामेरा सुट गरिरहेको छु, एकदम हल्लिरहेको छ क्लिप्स पनि। सो म टेस्टिङ गरिरहेको छु 48 मेगापिक्सल इन्फिनिक्सको जुन यो क्यामेराको क्वालिटी रहेको छ, अडियो क्वालिटी रहेको छ, म तपाईँहरूको सामु प्रस्तुत गरिरहेको छु। कस्तो लाग्दैछ आफ्नो कमेन्ट, आफ्नो प्रतिक्रिया चाहिँ दिनुहोला। यो चाहिँ इन्फिनिक्स नोट 7 लाइटको क्यामेरा हो। म तपाईँलाई फेरि पनि जानकारी गराउँछु, म अहिले भिडियो टेस्टिङ मोडमा छु। एकदम कस्तो लागिरहेको छ भन्नुहोला। सो क्लिप्स र अडियो टेस्टिङ साथसाथै फोटोहरूको पनि म तपाईँहरूलाई दिएको छु क्लिप्स, तपाईँले हेर्नुभयो। कस्तो लाग्यो तपाईँलाई आजको यो अनबक्सिङको
भिडियो र क्यामेरा टेस्टिङ पनि गरेर देखाएँ मैले तपाईँहरूलाई। र यो सेटको बजार मूल्य रहेको छ अहिले हाललाई 18,490 रुपियाँ मात्र रहेको छ, जुन 4 GB ऱ्याम र 128 GB इन्टरनल रोममा। तपाईँहरूले यो सेट किन्न सक्नुहुन्छ। यदि मनपर्छ भने म तपाईँहरूलाई सबै कुरा लगभग बताइसकेको छु। यो सेटभित्र के रहेको छ, के सुविधा पाउनुहुन्छ र क्यामेरा टेस्टिङ पनि गरेर देखाइसकेको छु र प्राइस पनि भनिदिएको छु। सो आई होप तपाईँलाई चित्त बुझ्यो कि। ओके साथीहरू, तपाईँलाई यो इन्फिनिक्स नोट 7 लाइटको विशेषताहरू, यसको क्वालिटीहरू, यसको रेट कस्तो लाग्यो कमेन्ट बक्समा छोड्नु होला। र यदि मैले भनिसकेँ तपाईँ किन्ने सोचमा हुनुहुन्छ भने यो नोट 7 लाइट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ यही मोबाइललाई तुलसीपुर चोक स्थित घोराही बजारमा। र आजको यो सेट तपाईँलाई मन परेको छ र भिडियो पनि मन परेको छ भने कृपया भिडियोलाई एक लाइक दिनु होला र सल्लाह सुझाव छ भने कमेन्ट बक्समा छोड्नु होला। र साथसाथै च्यानलसँग अझ जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथी च्याप बनाउनु होला र बेल आइकन पनि प्रेस गर्नु होला, घन्टी च्याप बजाएर छोड्नु होला, किनकि नेपाली ज्ञानको अपडेटेड भिडियो तपाईँले नछुटाउनुहोस् भन्न म चाहन्छु। सो आजको श्रृङ्खलालाई म यहीँनिर समापन गर्दै बिदा माग्न चाहन्छु। बाई, फेरि भेटौँला।